के भयो दाइ किन यस्तो टेन्सनमा तिम्रो भाउजूको मनपर्ने साडीमा दाग लागेछ भोलि एउटा इभेन्टमा जानुपर्ने थियो त्यही भएर टेन्सनमा छु ए यति कुराले नि के टेन्सन मान्नुहुन्छ तपाईको प्रब्लमको सल्युसन मसँग छ हामी ब्रिटिसमा किन आएको हो हजुरलाई Panasonicको Kizukai washing machine को बारेमा थाहा छैन Panasonic Kizukai washing machineले तपाईको एम्ब्रोइडरी र राम्रो लुगाहरू सफा बनाउनुको साथै सुरक्षित पनि राख्छ अब हातले लुगा धुन वा ड्राई क्लिन गराउन पर्दैन Panasonicको Kizukai washing machineमा लुगा राख्नुहोस् र मसिनलाई नै यसको काम गर्न दिनुहोस् Panasonic Kizukai washing machine नेपालको एकमात्र वाशिङ मसिन हो जसले जापानिज टेक्नोलोजी युज गरी कपडालाई क्षति नपुर्याई सफा गर्छ वाउ तिमीले त मेरो जिन्दगी बचाइदियौ भन के चाहिन्छ तिमीलाई अब मलाई बिग डिजिटलमा टन्नै सामानहरू किनिदिनु पर्छ बिग डिजिटलमा यति धेरै अफरहरू रहेछ तिमीलाई जे मन लाग्छ त्यही किन ल जाऊ